महाराज युधिष्ठिरको अश्वमेध यज्ञ चलिरहेको बेला रत्नपुराधीश्वर महाराज मयूरध्वजको पनि अश्वयज्ञ भएको थियो। पाण्डवको घोडाको रक्षक स्वयं भगवान श्रीकृष्ण अर्जुन हुनुहुन्थ्यो भने महाराज मयूरध्वजको घोडाको रक्षक उहाँको पुत्र ताम्रध्वज थिए। भगवानको इच्छा अनुसार नै अर्जुन पराजित भई ताम्रध्वजले दुई घोडा लिई आफ्नो पिताकोमा पुगे। तर मयूरध्वज खुसी नभई दुखी हुनुभयो, किनकि उहाँ कृष्णजीको भक्त हुनुहुन्थ्यो। भगवान कृष्णजीले ब्राह्मण भेष धारण गर्नुभयो र अर्जुनलाई आफ्नो चेला बनाएर राजा मयूरध्वजकोमा पुग्नुभयो। राजा उहाँहरूको तेज देखेर चकित हुनुभयो र प्रणाम गर्नुभयो। राजाले ब्राह्मणलाई के सेवा गर्न सक्छु भनेर सोध्नुभयो र उत्तरमा कृष्णजीले भन्नुभयो, मेरो छोरालाई सिंहले समातेको छ, मैले उसलाई मेरो पुत्रलाई छोडिदिनको लागि धेरै बिन्ती गरे, स्वयं आफूलाई दिन पनि तयार भएँ, तर सिंहले मानेन। धेरै बिन्ती गरेपछि सिंहले यदि राजा मयूरध्वजले प्रसन्नता साथ आफूलाई आफ्नै पत्नी र पुत्रबाट बीचबाट चिराएर दायाँ भाग दिए पुत्र छोडिदिन्छु भने। राजाले ब्राह्मण रूप कृष्णजीको प्रस्ताव मान्नुभयो। उहाँको रानीले अर्धाङ्गिनी भएको कारण आफ्नो शरीर दिन चाहन्छु भन्नुभयो, तर ब्राह्मणले शरीरको दायाँ भाग नै चाहिने भन्नुभयो। पुत्रले आफूलाई पिताको प्रतिमूर्ति भन्दै आफ्नो अङ्ग दिन खोज्दा ब्राह्मणले त्यो पनि अस्वीकार गर्नुभयो। अन्त्यमा दुई खम्बाको बीचमा बसेर गोविन्द, माधव, मुकुन्द आदि नाम लिएर महाराज बस्नुभयो। करौती लिएर रानी र ताम्रध्वजले महाराजलाई चिर्न थाले। जब शिर चिरिन थाल्यो, महाराज मयूरध्वजको बायाँ आँखाबाट आँसु झर्यो। यो देखेर ब्राह्मणले भन्नुभयो, दुखी भएर दिएको वस्तु म लिन्न। उत्तरमा मयूरध्वजले भन्नुभयो, ब्राह्मण देव, मेरो आँसु शिर चिरिएकोले होइन, मेरो बायाँ अङ्ग हजुरको काम नलाग्ने भएकोले झरेको हो। त्यसपछि भगवानले आफूले आफूलाई प्रकट गर्नुभयो। शङ्ख चक्र गदा धारण गर्नुभएको, पिताम्बर धारण गर्नुभएको रूपमा उहाँले कमलले राजालाई स्पर्श गर्नुभयो। राजा पहिलाभन्दा अझ सुन्दर र पुष्ट हुनुभयो। सबैजना भगवानको चरणमा पर्नुभयो। भगवानले राजालाई वर माग्नु भन्नुभयो। राजाले भगवानको चरणमा निश्चल प्रेम र भविष्यमा यस्तो कठोर परीक्षा कसैलाई नलिन प्रार्थना गर्नुभयो। अन्त्यमा 3 दिन त्यहाँ आतिथ्य ग्रहण गरी भगवान श्रीकृष्ण घोडालाई लिएर त्यहाँबाट फर्किनुभयो।